नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। धार्मिक सहिष्णुताको उत्तम नमुना बन्दै महोत्तरीको शम्सी गाउँपालिका। मुस्लिम र हिन्दू समुदाय बीच देखिँदैन भेदभाव। सहिष्णुता कायम गर्न स्थानीय सरकार नै तत्पर। अछामको साफेबगर विमानस्थलबाट नियमित हवाई उडान। सातामा एक पटक नेपालगञ्ज र अन्य दिन धनगढी उडान हुँदा नागरिकलाई सहज। भगवान गौतम बुद्धको मावली देवदहमा बल्ल बन्दैछन् पर्यटन पूर्वाधार। 1 करोड बजेट छुट्याएर पर्यटक भित्र्याउने गरी विभिन्न योजना तयार। माग्दीको बेनी नगरपालिका कार्यालय अगाडिको सडक निर्माणमा ढिलासुस्ती। 2 वर्षमा पनि भएन 1400 मिटर सडक कालोपत्रे। स्थानीय दिक्क। र रामेछापको मन्थलीमा पशुपालक किसान प्रोत्साहन कार्यक्रम लागू। 1 लिटर दूध बेच्ने किसानलाई 2 रुपैयाँ अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। विश्वभर धर्मको विषयमा लडाईँ हुन्छ। छिमेकी मुलुक भारतमा पनि हिन्दू र मुस्लिम बीच पटक पटक झडप विवाद हुने गरेको छ। अझ कट्टरपन्थी मुलुकमा त यसैलाई आधार बनाएर तोडफोड र हिंसा हुने गरेको छ। तर नेपाल यो भन्दा अलिक पृथक छ। धार्मिक सहिष्णुताको एउटा नमुना नेपालमा देख्न पाइन्छ। अझ महोत्तरी त धार्मिक सहिष्णुता भएको जिल्लाकै रूपमा परिचित छ। जिल्लाको शम्सी गाउँपालिकामा यस्तै सहिष्णुता देख्न सकिन्छ, जसलाई कायम राख्न स्थानीय सरकार पनि लागि परेका छन्। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। धर्म र धार्मिक सहिष्णुता भन्ने कुरा नेपाली समाजमा निकै पहिलेदेखि नै चलिआएको थियो र जुन सहिष्णुताको पद्धति आजसम्म पनि कायम नै छ। वास्तवमा धर्म भनेको व्यक्ति वा वस्तुमा सधैँ रहिरहने गुण वा मूल वृत्ति, प्रकृति र स्वभाव हो भनेर शब्दकोशले समेत
परिभाषित गरेको छ। यस्तै परिभाषा गरेको बहुसंख्यक मुस्लिम र हिन्दूहरूको बाहुल्यता रहेको महोत्तरीको शमसी गाउँपालिकामा धार्मिक सहिष्णुतालाई सन्तुलन बनाइराख्न जनप्रतिनिधि पनि लागि परेका छन्। यो हो महोत्तरीको शमसी गाउँ। यहाँ 605 घर मुस्लिम र 405 हिन्दू छन्। यहाँ मन्दिर र मस्जिद पनि उत्तिकै छ। भारतको बिहार प्रदेशसँग खुल्ला सीमा जोडिएको हुनाले भारतीय संस्कृतिको प्रभाव बढी देखिए पनि समस्याग्रस्त हुन नदिन शमसीका सर्वसाधारण संवेदनशील छन्। अझ अचम्म लाग्दो विषय त के छ भने यहाँका सर्वसाधारणले मुस्लिम र हिन्दूको चाडपर्वलाई साझा बनाएका छन्। त्यस्तो त यहाँका जनप्रतिनिधिले सामुदायिक सद्भाव र धार्मिक सहिष्णुतालाई सन्तुलन बनाइराख्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। सर्वसाधारणमा गलत सन्देश प्रवाह हुन नदिन स्थानीय सरकार बनाउँदा समेत संयमित भएर बनाएको जनप्रतिनिधिको भनाइ छ। सर हाम्रो वार्डमा 60% मुस्लिम छ र 40% हिन्दू समाज तर हामीहरू सुरुदेखि नै वार्डमा मतलब पहिले तो गाविस थियो र गाविसमा पनि मिलाएर सबैजना बहुमतीय आधारमा अध्यक्षको मान्यता मुस्लिमलाई दिन्थ्यो र उपाध्यक्षको मान्यता हिन्दूलाई हामीहरू पनि चुन्थ्यौँ। त्यसमा गाउँपालिकाभरि 2 दर्जन बढी मस्जिद छन् भने त्यति नै सङ्ख्यामा मन्दिर छन्। मन्दिरमा पाठ पूजा गर्दा होस् वा प्रवचन गर्दा मस्जिदमा नमाज पढ्दा होस् सर्वसाधारण त्यसलाई धार्मिक सद्भाव र सामुदायिक एकीकरणको रूपमा लिने गर्दछन्। त्यही बिचमा हाम्रो शमसी गाउँपालिकामा भन्दाखेरि यहाँ शमसी गाउँपालिकामा बढी सङ्ख्या हाम्रो मुस्लिमको, त्यसपछि हाम्रो हिन्दूको। यहाँ सबभन्दा म बाल्यकालदेखि नै हेरि आइरहेको छु। यहाँ कुनै भेदभाव छैन। सबभन्दा पहिला जाति विशेषमा जसरी यहाँ हाम्रो दुर्गा पूजा पनि हुन्छ, हाम्रो ईद बकरिद पनि हुन्छ। हाम्रो यहाँ दुर्गा पूजाको समिति पनि बन्छ, यहाँ त्यसमा मुस्लिमलाई राखिन्छ। हाम्रो त्यो ईद बकरिद हुन्छ, ईद बकरिदमा पनि कुनै अब जस्तो प्रोग्रामहरू छ भने त्यसमा हिन्दूलाई राखिन्छ। यहाँको हिन्दू र मुस्लिम एकदम मिलेर एकदम साथी भाइ जस्तो यहाँ बसिराख्नु भएको छ। आफू जन्मेको माटो र आमालाई सर्वोच्च ठान्दै जननी जन्मभूमिश्च स्वर्गादबी गरिएसीको मूल मन्त्र जपेको छ हाम्रो सभ्यताले। आफू जन्मेको भूमिलाई र आमालाई श्रद्धा गर्ने सदैव आफ्नो कर्तव्य निर्वाह गर्न सन्देश फैलाएको छ। कर्मलाई पूजा र श्रमलाई भगवान ठानेको छ हाम्रो संस्कृतिले। त्यसैले त संस्कृति जोगाउन महोत्तरीको शमसीमा देखिएको सहिष्णुता साँच्चै लोभलाग्दो छ। अछाममा नियमित हवाई उडान हुन थालेपछि यात्रामा सहज हुन थालेको छ। साफे बगर एयरपोर्ट सञ्चालनमा आएपछि नियमित उडान हुन थालेको हो। जिल्लामा हवाई उडानले 8 देखि 9 घण्टाको गाडीको कष्टपूर्ण यात्राबाट राहत मिलेको छ। नेपाल एयरलाइन्स साफे नेपालगञ्ज उडान भर्दै आएको थियो। कोरोनाका कारण हवाई सेवा बन्द भएपछि एयरलाइन्सले जहाज अभावमा उडान सञ्चालन गर्न नसकिने बताएपछि अहिले समिट एयरले उडान गरिरहेको छ। अछामबाट पालिका खबरदाता पूर्ण बहादुर खड्काको एक रिपोर्ट। अछाममा नियमित हवाई उडान सुरु भएसँगै अछामवासीलाई लामो यात्रा गर्नुपर्ने झन्झटको अन्त्य भएको छ। कुनै बेला कष्टकर यात्रा गर्दै आएका अछामवासीलाई साफे बगर विमानस्थल सञ्चालनमा आएसँगै सहज भएको हो। अहिले नेपालगञ्ज र धनगढीसम्म नियमित उडान हुँदा स्थानीयलाई समस्या पर्दा सहजै यात्रा गर्न सक्ने अवस्था सिर्जना भएको छ। अहिले समिट एयरलाइन्सले हप्ताको एक दिन आइतबार साफे नेपालगञ्ज र बाँकी दिन साफे धनगढी उडान गरिरहेको छ। समिटले साफेदेखि धनगढी 3550 र साफे नेपालगञ्जका लागि 4650 रुपियाँ भाडा दर कायम गरेको छ। यस्तै सीता एयरलाइन्सले समेत अछामको साफे बगरमा उडान परीक्षण गरेको छ। साफे धनगढी उडान सञ्चालनका लागि उडान भरेको एयरलाइन्सले जनाएको छ। प्रदेश राजधानीसँग सुदूरका पहाडी जिल्लालाई जोड्नका लागि डोटी, अछाम र बैतडीको पाटन लगायतका जिल्लामा परीक्षण उडान गरिएको सीता एयरले जनाएको छ। आज हामी चाहिँ प्रदेश नम्बर 7 का विभिन्न विमानस्थलहरूलाई धनगढी सदरमुकामबाट जोड्नको लागि परीक्षण उडानमा हाम्रो टेक्निकल टिम, पाइलटहरूको टिमलाई लिएर आएका छौँ र यसमा नागरिक उड्डयन प्राधिकरणको प्रतिनिधि पनि हुनुहुन्छ र टेस्ट ल्यान्डिङको रिपोर्ट गरिसकेपछि हाम्रो बजार व्यवस्थापन विभागले कुन मितिदेखि कसरी नियमित उडान राख्ने भनेर चाहिँ टुङ्ग्याउनुहुन्छ र छिटै खबर गर्नुहुन्छ उहाँहरूले। सुदूरपश्चिमका पहाडी जिल्लामा रहेका विमानस्थलमध्ये साफे बगर विमानस्थल उडानका लागि सबैभन्दा सहज रहेको विमान चालकहरू बताउँछन्। तपाईँको एयरपोर्टको हिसाबले हाम्रो जहाजलाई त्यस्तो यो 02मा आएर ल्यान्ड गर्न चाहिँ त्यति कठिनाइ छैन।
अब 12 महिना चलाउनको लागि टेलविन्डहरू हुँदाखेरि हामीले 20 पनि युज गर्न सकिन्छ। भौगोलिक हिसाबले पहाडी जिल्लाको अरू एयरपोर्टभन्दा राम्रै छ यहाँ। तर यता 20बाट आउँदाखेरि चाहिँ हामीलाई यहाँ अलिकति रुखहरू रहेछ कि यो रुखहरू चाहिँ हामीलाई अलिकति काट्यो भने अनि हामीलाई चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ अलिकता अप्ठ्यारो छ। नियमित उडानले स्थानीयलाई निकै सहज भएको छ। आकस्मिक अवस्थाका बिरामी, सुत्केरी र तत्काल लैजानुपर्ने बिरामी र स्थानीय नागरिकलाई नियमित उडानले सहज भएकोमा स्थानीय पनि खुसी छन्। राम्रो भइरहेछ जे सब यहाँ विभिन्न एयरलाइन्सहरूले उडान गरेका कारणले अहिले नियमित अफिसको कामहरूदेखि बिरामीहरूले राम्रो सेवा पाइराख्नु भएको छ र अहिले नियमित विभिन्न कम्पनीहरूले उडान दिनाले हामीले चाहिँ अफिसको काम लगायत विभिन्न इमर्जेन्सी काममा चाहिँ जान पाएका छौँ र टाइममा अफिसको काम गरेर फेरि धनगढीबाट अछाम फर्किने अवस्था भएको छ। एकदम खुसी लागिरहेको छ, राम्रो भइरहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामध्ये अछाममा 2वटा विमानस्थल छन्। साफेको विमानस्थल सञ्चालनमा छ भने पूर्वी क्षेत्रमा रहेको कमलबजारी विमानस्थल सञ्चालनमा आउन सकेको छैन। आजभन्दा 2560 वर्ष अगाडि राजकुमारका रूपमा सिद्धार्थ अर्थात् गौतम बुद्ध जन्मदा अहिलेको नेपाल वा भारत थिएनन्। कपिलवस्तु पनि शक्तिशाली देश कोसला अन्तर्गतको एक गणराज्य थियो जसको राजधानी तिलौराकोट थियो भने त्यहाँका राजा शाक्य समुदायका सुद्धोधन थिए। सुद्धोधनको विवाह देवदह राजधानीकी सुप्रबुद्ध राजाकी छोरी मायादेवीसँग भयो। उनी मायादेवीले माइती जाने क्रममा लुम्बिनी बुट्यानमा जन्माएका हुन् सिद्धार्थ अर्थात् गौतम बुद्ध। बुद्ध जन्मस्थल चर्चामा आए पनि नजिकैको देवदह भने खासै चर्चामा छैन। यसलाई पनि चर्चामा ल्याउन र पर्यटक आकर्षित गर्न अहिले स्थानीय सरकारले विभिन्न योजना बनाएको छ। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। इसाई धर्ममा यसुलाई जन्म दिने आमा मरियमको उत्तिकै चर्चा हुन्छ जति यसुको हुने गर्दछ। भगवानलाई जन्माउने आमा कति महान भनेर बाइबलमा नै लेखिएको छ। यसु जन्मिएको स्थान मात्र नभई जन्माउने आमा र उनको माइतीको पनि चर्चा हुन्छ। तर ठिक उही प्रकृतिको भगवान गौतम बुद्ध जन्माउने आमा मायादेवीको चर्चा हुँदैन। आमा मायादेवीलाई महामाया पनि भनिन्छ। महामानवको जन्म दिने महान आमालाई महा भन्ने सम्मानित अलङ्कार उनको सम्मानार्थपछि थपिएको हो। तर उनी आमाको माइती भने गुमनाम छ। हो, यही गुमनामलाई अब चर्चामा ल्याउने गरी हालको रूपन्देहीको देवदह नगरपालिकाले पर्यटक आकर्षित गर्ने तयारी गरेको छ। नगरपालिकाले पर्यटन, कृषि तथा पूर्वाधार देवदहको मूल आधार भन्ने नाराका साथ पर्यटनको हबको रूपमा विकास गर्ने गरी 1,50,00,000 बजेट विनियोजन गरेको छ। पर्यटन, कृषि र पूर्वाधार समृद्ध देवदहको मूल आधार भन्ने नाराका साथ अगाडि बढेको छ। महामानव गौतम बुद्धकोलाई जन्म दिने माता, उहाँको माता मायादेवीको चाहिँ स्वर्गवास भइसकेपछि उहाँको लालन पालन गर्ने चाहिँ उहाँको चाहिँ सानी आमा प्रजापति गौतमी र उहाँकी धर्मपत्नी यशोधराको पनि जन्मभूमि यो देवदह नै हो भन्ने कुरा बौद्ध ग्रन्थहरूमा भेटिन्छ। र ऐतिहासिक नदी जुन बुद्ध ग्रन्थ त्रिपिटकमा उल्लेख छ रोहिणी नदी भनेर, त रोहिणी नदी पनि देवदह नगरपालिका भएर दक्षिणतिर बगेको छ। स्थानीय रूपमा आफ्ना नगरवासीहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देवदहलाई कसरी परिचित गराउन सकिन्छ, त्यसका माध्यमले कसरी यहाँको आय आर्जन वृद्धि गर्न सकिन्छ भन्ने सन्दर्भमा नगरपालिकाले ठोस कार्यक्रम र योजना लिएर अगाडि बढेको छ। कोरिया राज्य अन्तर्गत पर्ने देवदह करको महत्त्वपूर्ण क्षेत्र भवानीपुरमा पनि नगरपालिकाले 12 लाख बजेट विनियोजन गरेको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोषले क्षेत्रमा उत्खनन गरेको भए पनि बजेट कम विनियोजन गरेकाले नगरपालिकाले ध्यान दिनुपर्ने हालको भवानीपुर क्षेत्र विकास समितिको भनाइ छ। अहिले राज्य जुन क्षेत्र छ यो क्षेत्रमा यसले लगानी गर्नुपर्छ। यो क्षेत्रमा राम्रोसँग लगानी गर्न सक्यो र चाहिँ बाहिरबाट आउने चाहिँ पर्यटकहरूलाई, बुद्ध धर्मावलम्बीहरूलाई जुन लुम्बिनी आउँछन्, लुम्बिनी आउने र त्यहाँ बस्ने मध्ये 5% मात्रै देवदहमा चाहिँ एक रात मात्रै बसाल्न सक्यो भने पनि देवदहको आर्थिक स्थिति धेरै माथि पुग्छ र सामाजिक स्तर पनि माथि पुग्छ जस्तो मलाई लाग्छ। नगरपालिकाले भने जस्तो तरिकाले बजेट भने विनियोजन नभएको स्थानीयको भनाइ छ। देवदहमा पाकडी वृक्ष, खयर डाँडा लगायत कन्याबाई, भैरेमाईहरू पनि छन् र पाकडी वृक्षमा त्यो वाल लगाउने काम र कुरुवाको लागि चाहिँ एकजना मान्छे त्यहाँ बस्ने गरेको छ र वाल लगाएर त्यसको चाहिँ केही संरक्षण भएको छ र कन्याबाई, भैरेमाईमा पनि लुम्बिनी विकास कोषबाट चाहिँ कुरुवाको व्यवस्था भएको
गौतम बुद्धको मावली गाउँ प्राकृतिक स्रोत र साधनको उपलब्धता भएको ठाउँ विभिन्न जात जातिको सांस्कृतिक सम्पदाको भण्डारण छ। यसलाई सदुपयोग गर्न सके आन्तरिक मात्र नभई बाह्य पर्यटकको पनि आकर्षण बढ्ने पक्का छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले व्यक्तिगत घटना दर्ता शुल्कमा किन एकरूपता नगरेका होलान् भनेर सिन्धुली र डडेलधुरावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। यो राज्यको पोलिसीमा अहिले स्थानीय लेभलमा नै सिंहदरबार पुगेको छ भन्ने कुरा भयो र स्थानीय लेभललाई अधिकारहरू चाहिँ दियो। स्थानीय लेभलमा अधिकार दिइसकेपछि र स्थानीय लेभलमा आफ्नो मनोमानी ढङ्गले चाहिँ यसरी चाहिँ घटना दर्ता शुल्कहरू सिफारिस पत्रहरू चाहिँ केही ट्याक्सहरू लगाइएको छ अथवा सिफारिस पत्रहरूमा रकमहरू चाहिँ लगाइएको छ। यो चाहिँ हुनुपर्ने चाहिँ नेपाल सरकारले तोके अनुसार एकरूपता हुनुपर्ने हो, तर त्यो नभएर कुनै नगरपालिकामा बेग्लै कुनै गाउँपालिकामा बेग्लै भएको छ। यो चाहिँ उनीहरूको आफ्नो मनोमानी र आफ्नो आय स्रोत बढाउने भन्दा बाहेक अर्को खेला चाहिँ देखिँदैन यसमा। डडेलधुराका 7वटा स्थानीय तहहरूले चाहिँ फरक फरक शुल्क लिने गरेका छन्। अब जस्तै अझै मेरोले चाहिँ 10 रुपियाँ लिन्छ भने गन्यापधुराले चाहिँ 20 रुपियाँ, त्यसै गरी सबै फरक फरक। अब यसमा चाहिँ के हुनुपर्छ भने एकरूपता हुनुपर्छ शुल्कमा पनि, किनकि व्यक्ति भनेको सबै एउटै हो र पालिका फरक भयो भन्दैमा शुल्क पनि फरक लिने प्रवृत्ति जुन छ यसलाई चाहिँ हटाउनुपर्छ। स्थानीय तह आइसकेपछि आम नागरिकहरूलाई सहज हुनुको सट्टामा झनै अप्ठ्यारो भइरहेको छ, किनभने डडेलधुराको 7वटै ठाउँमा हरेक ठाउँमा फरक फरक शुल्क लिइरहेको छ। यदि सबैले निःशुल्क शुल्क लिने हो भनेपछि सबै आम जनताहरूले निःशुल्क सेवा सुविधाहरू पाउन सक्थे। यहाँ गरिबको जनताहरूलाई के अरे शास्ति खेप्नु परेको छ। कुनै ठाउँको धेरै हुने, कुनै ठाउँ कम हुने। अब गरिब जनताहरूले त्यो अवस्थासम्म पुर्याउन नसक्ने यो भए हुनाले यो एकरूपता हुनुपर्छ भन्ने मेरो धारणा। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। धार्मिक सहिष्णुताको उत्तम नमुना बन्दै महोत्तरीको शम्सी गाउँपालिका। मुस्लिम र हिन्दू समुदाय बीच देखिँदैन भेदभाव। सहिष्णुता कायम गर्न स्थानीय सरकार नै तत्पर। अछामको साँफेबगर विमानस्थलबाट नियमित हवाई उडान। सातामा एक पटक नेपालगञ्ज र अन्य दिन धनगढी उडान हुँदा नागरिकलाई सहज। भगवान गौतम बुद्धको मावली देवदहमा बल्ल बन्दैछन् पर्यटन पूर्वाधार। 1 करोड बजेट छुट्याएर पर्यटक भित्र्याउने गरी विभिन्न योजना तयार। माग्दीको बेनी नगरपालिका कार्यालय अगाडिको सडक निर्माणमा ढिलासुस्ती। 2 वर्षमा पनि भएन 1400 मिटर सडक कालोपत्रे। स्थानीय दिक्क। र रामेछापको मन्थलीमा पशुपालक किसान प्रोत्साहन कार्यक्रम लागू। 1 लिटर दूध बेच्ने किसानलाई 2 रुपैयाँ अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। माग्दीको बेनी नगरपालिकाको कार्यालय अगाडिको सडक निर्माणमा ढिलासुस्ती भएको छ। जिल्ला सदरमुकाम बेनी बजारमा निर्माणाधीन मङ्गलाघाट, हाडेभिर, बगरफाट सडक आयोजना पर्याप्त बजेट विनियोजन नहुँदा र निर्माण व्यवसायीको लापरवाहीले अलपत्र परेको छ।
म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मङ्गलाघाटदेखि हाडेभिर हुँदै बागरफाँट जोड्ने 1400 मिटर सडक कालोपत्र गर्ने योजना 2 वर्षमा पनि सकिएको छैन। सम्बन्धित कार्यालयले पर्याप्त बजेट व्यवस्थापन गर्न नसक्दा र आयोजना ठेकेदारको लापरवाही र हिलासुस्तीले अलपत्र परेको छ। बेनी नगरपालिका 7 मङ्गलाघाटदेखि वडा नम्बर 2 को हाडेभिर हुँदै बागरफाँट जोड्ने सडक कालोपत्रमा भएको हिलासुस्तीका कारण नागरिकले भने शास्ति बेहोरिरहेका छन्। जुन स्थिति छ एकदम चाहिने हामीले धुलो खानुपर्ने मैलो खानुपर्ने हेर्नुहोस् हामीले एकचोटि बजारमा पुगेर आयौँ भने चाहिँ हामीले कपडा धुनुपर्ने स्थिति छ। फेरि यसको तत्कालै चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान जाओस् र चाहिँ तत्कालै चाहिँ यो बाटो निर्माण पिच निर्माण गर्ने कार्य होस् भन्ने मेरो चाहना छ। सागुरो सडक छेउमा थुपारिएका निर्माण सामग्रीले आवाजातमा समस्या र दुर्घटनाको जोखिम बढाएको छ। सडक विस्तार र कालोपत्र गर्ने बेनी नगरपालिकाको कार्यालय अगाडिदेखि मङ्गलाघाट जाने सडकमा यसअघि गरिएको कालोपत्रे उप्काइएको थियो। नयाँ कालोपत्रे गरेर ढिलाइ गर्दा म्याग्दीको पश्चिमी भेगको नाकामा पर्ने मङ्गलाघाटको सडकको धुलो र हिलोले स्थानीय प्रभावित भएका छन्। 2077 माघ 22 गतेसम्म म्याद रहेको आयोजनाका ठेकेदारले विगत 1 वर्षदेखि काम गरेका छैनन् र त्यो म्याद पनि सकिएको छ। अवस्थामा बल्ल उहाँले पत्राचार गर्नुभयो। फेरि अहिले नयाँ डिई आएपछि अस्ति उहाँ यहाँ पनि आउनुभयो र उहाँले अलि ल समय पनि यति बाँकी रहेको तुरुन्तै काम गर्नु भन्ने मनसायले पत्र आएको छ, तर काम सुरु भएको छैन। हामीसँग कुरो गर्दाखेरि कोही हप्ता दिनभित्र म काम सुरु गरेँ भन्ने अवस्था छ। अब यो बाटो हिँड्न पनि नभएको अब सामाजिक सञ्जालहरूमा हामीलाई कति के कुरा आएको छ भन्ने कुरो कुनै सीमै छैन। हाल शहरी विकास मन्त्रालयको सघन शहरी विकास डिभिजन कार्यालय बागलुङले सञ्चालन गरेको योजना देव एन्ड सायर बिएन त्रिशक्ति जेबीले 5 करोडमा ठेक्का लिएको थियो। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते सम्झौता गरेका ठेकेदारले हालसम्म 2 करोड रुपियाँ मात्र भुक्तानी लागेको छ। 1400 मिटर सडक कालोपत्र गर्ने लक्ष्य रहेकोमा मङ्गलाघाटको तल्लो बजार क्षेत्रमा करिब 200 मिटर सडक ढलान भने 2075 साउनमै गरिएको थियो। नालीहरू चाहिँ अलिअलि बाँकी रेक्टिफाई गर्न बाँकी छ। स्ट्रक्चरल कामहरू अलिकति जुन हाम्रो क्वान्टिटी अनुसार नपुगेको कारणले अलिकति स्ट्रक्चरहरू चाहिँ भियो गरिरहेछ। इन्जिनियर र उहाँको इन्जिनियर हामी बसेर भियो गरेर एउटा डाटा तयार गरेर उहाँलाई भियो पास भइसकेपछि तुरन्त हामीले चाहिँ यो महिनाभित्रमा यो भएका स्ट्रक्चरहरू सक्छौँ सहितमा पिच गरेर फाइनल गर्ने चाहिँ कार्यक्रम छ। ठेक्का अनुसार गर्नुपर्ने कामको परिणाम पुर्याउन भेरिएसन अर्डर भिओ भइरहेको छ। सघन शहरी कार्यालय प्रशासन नगरपालिका र ठेकेदार बीच गत महिना भएको छलफलमा माघ महिनाभित्र अस्फाल्टको प्लान्ट स्थापना गर्ने सहमति भए पनि अहिलेसम्म कार्यान्वयनमा बेवास्ता भएको छ। पछिल्लो समय युवाको आकर्षण पशुपालनमा बढ्दै जाँदा मुलुकलाई समृद्ध बनाउने यही माध्यम बनेको छ। तर पशुपालनबाट सरकारले देखेको समृद्ध देश र आफ्नो आय आर्जनमा समेत सुधार ल्याउन व्यावसायिक रूपमा पशुपालनमा लागेका किसानहरूले भने त्यो महसुस गर्न पाएका छैनन्। स्थानीय सरकार आएपछि भने पशुपालक किसान लक्षित कार्यक्रमले किसानलाई केही राहत मिल्न थालेको छ। रामेछापको मन्थली नगरपालिकाले पनि विभिन्न योजना र कार्यक्रम ल्याएका छन्। भैँसी सुत्केरी स्याहारदेखि पशु बिमाले कृषकलाई प्रोत्साहन मिल्ने विश्वास गरिएको छ। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विकको एक रिपोर्ट। रामेछापको मन्थली नगरपालिकाले केही वर्षदेखि नै किसानलाई प्राथमिकतामा राखेर गर्दै आएको कार्यक्रमबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 478 जना पशुपालक किसान लाभान्वित भएका छन्। नगरपालिकाको भैँसी सुत्केरी स्याहार पशु बिमामा 25% सहयोग र किसानलाई दुधमा प्रति लिटर 2 रुपियाँ अनुदान कार्यक्रमबाट 478 जना किसान लाभान्वित भएका हुन्। नगरले तीनवटै कार्यक्रममा सहभागी भएका किसानलाई एकमुष्ट रूपमा 11,62,564 रुपियाँ रकम उपलब्ध गराएको छ। नगरपालिकाको सहयोगले कृषक थप उत्साहित भएका छन्। गाई बिमा गरेर नगरपालिकाले हामीलाई 25% हाम्रो सरकारलाई तिर्नुपर्ने पैसा नगरपालिकाले हामीलाई तिर्दिएको छ। हामीले आफ्नो व्यक्तिगत तौरबाट खर्च गर्नु परेको छैन। नगरपालिकाले हामीलाई प्रति लिटर 2 रुपियाँका दर, योभन्दा अगाडि 1 रुपियाँका दरले दिएको थियो। अहिले 1 रुपियाँ थप गरेर प्रति लिटर 2 रुपियाँका दरले हामीलाई प्रति लिटर 2 रुपियाँका दरले पैसा दिएको छ सर। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले यो 4 महिनामा समथिङ 1800 दुध बेचेर 3485 रुपियाँ मैले प्राप्त गरेँ। यसले हामी किसानहरूलाई अलिकति केही राहत भएको छ सर। नगरपालिकालाई दूध र मासुमा आत्मनिर्भर बनाउने योजनालाई सफल बनाउनका लागि पनि किसानलाई विभिन्न तरिकाबाट सहयोग गरिरहेको नगरपालिकाले जनाएको छ। तीनवटै कार्यक्रमले किसानलाई मात्रै नभएर आम उपभोक्तालाई पनि फाइदा पुग्ने नगरपालिकाले विश्वास लिएको छ। मन्थली नगरपालिकालाई दूध, अन्डा र मासुमा आत्मनिर्भर बनाउनका निमित्त मन्थली नगरपालिकाले पशु किसानहरूलाई चाहिँ
यी 3वटा क्षेत्रहरूमा विशेष गरी अनुदान सहुलियतदेखि लिएर गर्नुपर्ने कामहरूका लागि आर्थिक वर्ष 77-78 देखि हामीले प्रति लिटर 2 रुपियाँ अनुदान दिएका छौँ। किसानहरूले आफ्नो अब लाख रुपियाँ 1.5 लाख रुपियाँ हालेर भैँसी किन्छ, गाई किन्छ, बिमा गर्यो भनेदेखि त्यो किसानहरूले चाहिँ आफ्नै लागि फाइदा हो। 14वटा वडा रहेको नगरपालिकाका सबै पशुपालक किसानले नगरले ल्याएको किसान लक्षित कार्यक्रममा सहभागी भएर लाभ लिन सके मन्थली नगरपालिका दूध र मासुमा आत्मनिर्भर बन्न सक्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरी। उहाँसँग पालिकाको संस्कृति र पर्यटकीय महत्त्व बढाउन गरेका पहल र पालिकाले विकास निर्माणमा मारेको फड्को लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। अध्यक्षज्यू मैले सुरु गर्न चाहे गौतम बुद्धको मावली गाउँपालिकाको अध्यक्ष तपाईँ, मायादेवीको ऐतिहासिक विरासत जोगाउन पालिकाले के गरिरहेको छ भनिदिनुहोस् न। मायादेवी गाउँपालिका एउटा ऐतिहासिक गाउँपालिका रहेको छ। हजुर। र मायादेवी गाउँपालिकाले विगत वर्षको झैँ यस आर्थिक वर्ष पनि आफ्नो गाउँपालिका अन्तर्गतमा रहेका शैक्षिक, स्वास्थ्य, कृषि लगायतका सम्पूर्ण क्षेत्रहरूलाई गर्दै हामीले कामहरू अगाडि बढाइरहेको अवस्था छ। अध्यक्षज्यू, पालिकाको विकासको मूल आधारका रूपमा शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, पर्यटन, उद्योग र व्यापार लगायत बनाउनु भएको छ। तर शिक्षा र स्वास्थ्यमा त पालिकाले उल्लेख गर्न लायक केही पनि काम गरेन भन्छन् नि पालिकावासी। किन यो भइरहेछ त अध्यक्षज्यू भनिदिनुहोस् न। त्यो हजुरको सुनाइमा फरक पर्न सक्छ। रूपन्देहीले त ऐतिहासिक काम गरेको छ, यो प्रदेशमै नगरेको काम स्वास्थ्य र शिक्षाको क्षेत्रमा उल्लेखनीय काम गरेको छ। हजुर। यो सूचनाको सम्प्रेषणको कमी हुन सक्छ र मायादेवी गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा एकदमै राम्रो उल्लेखनीय कामहरू गरेको छ। जस्तै अधिराज्यमै नभएको अस्ति भर्खरै मानले हामीले एसी सहितको त्यो वडा नम्बर 8 मा हामीले सिद्धार्थ नगरपालिकासँग जोडिएको त्यहाँ चाहिँ हामीले एसी सहितको त्यो बच्चाको यो स्वास्थ्य परीक्षण केन्द्र हामीले। हजुर, यो तपाईको पालिकामा यो पर्यटनको कतिको सम्भावना छ? के काम गर्नु भएको छ पर्यटनको क्षेत्रमा पनि अलिकति भनिदिनुहोस् न। पर्यटनको क्षेत्रमा पनि अब मायादेवी गाउँपालिका अत्यन्तै एउटा सम्भावना भएको क्षेत्र हो र मायादेवी गाउँपालिका भित्रमा अब पर्यटनको क्षेत्रमा त हामीले उल्लेखनीय काम गर्न सकिएको छैन र आउने दिनहरूमा पनि अब त्यसको तयारी भइरहेको छ। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। मैले यहाँलाई सोध्न चाहे, तपाईँ निर्वाचित भएर आएपछि जनताले सामाजिक र पूर्वाधार विकासमा के परिवर्तन महसुस गरे? पालिकावासीले तपाईँलाई के का लागि पछिसम्म पनि सम्झनेछन् भनिदिनुहोस् न। मायादेवी गाउँपालिकाले हामी निर्वाचन भएर आइसकेपछि 20 वर्षसम्म जनप्रतिनिधि विहीन भयो र एकाएक हामी निर्वाचन भएर आइसकेछौँ र त्यस्ता मायादेवी गाउँपालिकाले आफ्ना गाउँपालिका भित्रमा मायादेवी साबिक 4वटा गाविस मिलेर बनेको एउटा गाउँपालिका हो र गाउँपालिका अन्तर्गतमा हामीले त्यस्ता विकास निर्माणका थुप्रै योजनाहरू कार्यक्रमहरू हामीले दर्जनौं भन्न सक्छौँ। त्यस स्वरूपमा मायादेवी गाउँपालिकाले प्रशासनिक भवन हामी 0बाट सुरु गरेको आफ्नै प्रशासनिक भवनमा गइसक्यौँ। त्यसै गरी प्रदेश र स्थानीयको गाउँपालिकाको सहयोगमा हिजो मात्रै हाम्रो गाउँपालिकाको यो सभा हल पनि हस्तान्तरण भएको छ। र त्यसै गरी नेपाल सरकारको यो स्वास्थ्य अन्तर्गत नीति अनुसार प्रत्येक वडामा यो स्वास्थ्य चौकी हुनुपर्नेमा साबिकका 4वटा थियो भने मायादेवी गाउँपालिकाले आफ्नो बाँकी रहेका 4 वडामा पनि हामीले विस्तार गरिसकेका छौँ। त्यसै गरी हामीले कृषिको क्षेत्रमा पनि हामीले चाहिँ यो धानको बिउ अनि गहुँको बिउहरू चाहिँ हामीले 50% अनुदानमा चाहिँ हामीले किसानहरूलाई चाहिँ वितरण गरेका छौँ। हजुर, हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। धार्मिक सहिष्णुताको उत्तम नमुना बन्दै महोत्तरीको शम्सी गाउँपालिका। मुस्लिम र हिन्दू समुदाय बीच देखिँदैन भेदभाव। सहिष्णुता कायम गर्न स्थानीय सरकार नै तत्पर। अछामको साँफेबगर विमानस्थलबाट नियमित हवाई उडान। सातामा एक पटक नेपालगञ्ज र अन्य दिन धनगढी उडान हुँदा नागरिकलाई सहज। भगवान गौतम बुद्धको मावली देवदहमा बल्ल बन्दैछन् पर्यटन पूर्वाधार। 1 करोड बजेट छुट्याएर पर्यटक भित्र्याउने गरी विभिन्न योजना तयार। माग्दीको बेनी नगरपालिका कार्यालय अगाडिको सडक निर्माणमा ढिलासुस्ती। 2 वर्षमा पनि भएन 1400 मिटर सडक कालोपत्रे। स्थानीय दिक्क। र रामेछापको मन्थलीमा पशुपालक किसान प्रोत्साहन कार्यक्रम लागू। 1 लिटर दूध बेच्ने किसानलाई 2 रुपैयाँ अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। अंग्रेज साम्राज्यको बिगबिगी रोक्न तत्कालीन समयमा पृथ्वीनारायण शाहले विभिन्न राज्यमा एकीकरणको अभियान चलाए। लिम्बुवान केन्द्रीय सत्ताको अधीनमा गएपछि स्थानीय शासन तथा कर राजस्व समेतको जिम्मा हेर्ने गरी स्थानीय अगुवालाई थरी, जिम्बावाल, सुब्बा तोकियो। त्यहाँ गएर एकीकरण गर्ने क्रममा लिम्बुवानसँग गरेको सम्झौताको निशानी रहेको स्थान नै हो पाँचथरको याङबरक गाउँपालिकामा रहेको निशान मौलो याङबरक पोखरी। इतिहास र संस्कृतिसँग जोडिएको यो पोखरीको अहिले प्रवर्धन र पर्यटक आकर्षित गर्न गाउँपालिकाले विभिन्न योजना अघि सारेको छ। पाँचथरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। पाँचथरको उत्तरी याङबरक गाउँपालिकाको केन्द्र थर्पु बजार पुगेका पाहुनालाई नजिकै घुम्ने पर्यटकीय क्षेत्र हो निशान मौलो याङबरक पोखरी क्षेत्र। थर्पु बजारदेखि नजिकै रहेको यो ठाउँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक रूपमा महत्त्वपूर्ण तथा प्राकृतिक आकर्षणको केन्द्र बन्दै गएको छ। याङबरक गाउँपालिका 4 मा पर्ने यो ग्रामीण बस्ती हो। परम्परागत मौलो, ऐतिहासिक निशान, कालिका धाम तथा याङबरक पोखरीले हिमाली दृश्य, धारा लगायतका संरचनाले यो ठाउँको महत्त्वलाई विशेष बनाएको छ। नेपालको एकीकरण र त्योभन्दा पहिलेको समयको ऐतिहासिकतासँग जोडिने यो क्षेत्रको विकासका लागि गाउँपालिका, प्रदेश तथा संघ सरकारको बजेट विनियोजन भएको छ। पछिल्लो पटक मन्दिरलाई व्यवस्थित बनाउनका लागि गाउँपालिकाले 18 लाखमा ठेक्का लगाएको छ। यसका साथै प्रदेश सरकारको 30 लाख रुपियाँ खर्च भइसकेको छ। संघीय सरकारको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग गाउँपालिकाले 30% साझेदारी गर्ने गरी 3 करोड 50 लाख रुपियाँको विनियोजन गरेको छ। महत्त्वपूर्ण क्षेत्र भएकाले प्राथमिकतामा राखेको गाउँपालिकाले जनाएको छ। यो याङरक बनेको, यो याङरक अहिले गाउँपालिका नाममा यो याङरक बनेको पैसा, अरब भनेको पानी र त्यसले गर्दा याङरक गाउँपालिका पुरानो इतिहासले पक्रेको हैसियतले याङ अरक गाउँपालिका भन्ने हामीले जुन बृहत छलफलबाट अब हामीले नामाकरण गऱ्यौँ र यहाँ धेरै नै अब अगाडि बढिराखेको छ र त्यसैले गर्दाखेरि यो हामी अब गौरवान्वित छौँ। अहिलेसम्म बढ्दैछ। यो स्थानमा दशैंको नवमीमा विशेष मेला, पूजा आराधना तथा बलि दिइन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा लिम्बुवानसँग गरेको सम्झौताको निशानी यहाँ रहेको मानिन्छ। यही नजिकै गाउँपालिकाको भवन निर्माण भएकाले थप महत्त्व बढ्ने देखिन्छ। 126 वटा बन्दुक सहित चम्मर
तरवार खौडा खुकुरा बनेपछि यसरी अब पृथ्वी नारायण शाहले नै यसरी राजकाज चलाउनु भनेर दिएको भन्ने अब के अरे आइराखेको छ। र त्यसो हुँदाखेरि हामीले चाहिँ अब यो ठाउँमा त्यसरी सुब्बाहरू यहाँ बृहत भेला गराएर नीति निर्माण आफ्नै किसिमको एउटा चलन चल्तीहरू छ। यो क्षेत्रमा होमस्टेको विकास गरेर स्थानीयको आय आर्जन वृद्धि गर्न सकिनेमा दुई मत छैन। पूर्वाधार विकासका साथै यो ठाउँको महत्त्व झल्काउने ब्रोशर तथा बुकलेट प्रकाशन गर्ने र प्रचार प्रसारमा गाउँपालिकाले थप ध्यान पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। गोर्खाको पालुङटार नगरपालिकाको आयोजनामा लिगलिगकोटमा लिगलिगे साइकल दौड प्रतियोगिता सम्पन्न। 100 जनाले गरे प्रतिस्पर्धा, विजयीलाई नगद सहित पुरस्कार। हुम्लाको सिमकोट गाउँपालिका 8मा पर्ने स्याडा गाउँको गाडघट्टा खोलामा उत्पादन भइरहेको बिजुलीको क्यानल पाइप फुट्दा 4 दिनदेखि गाउँ अन्धकार, स्थानीय मारमा। गुल्मीको रेसुङ्गा नगरपालिकाले सुरु गर्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम। नगरले 214 जना बेरोजगारलाई 100 दिनका लागि रोजगारी दिने। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 4मा निर्माण हुँदै गरेको स्वास्थ्य चौकीको भवन गुणस्तरहीन बनेपछि जनप्रतिनिधि पुगे अनुगमनमा, भत्काएर पुनर्निर्माण सुरु गर्न ठेकेदारलाई निर्देशन। काठमाडौँको कीर्तिपुर नगरपालिकामा कुकुर बन्ध्याकरण तथा रेबिज रोग नियन्त्रण शिविर जारी। शिविर 8 फागुनसम्म चल्ने। प्रजातन्त्र दिवसको अवसर पारेर नापी कार्यालय सिन्धुलीद्वारा सुनकोशी, घ्याङलेख, मरिन र तीनपाटन गाउँपालिकाका स्थानीयलाई गाउँ ब्लक जग्गाको जग्गाधनी पूर्जा वितरण। पूर्जा पाउँदा स्थानीय दङ्ग। डडेलधुराको भागेश्वर गाउँपालिकाकी अध्यक्ष कौशिला भट्टले आफ्नो जन्मदिनको अवसरमा विद्यार्थीलाई प्रदान गरिने शैक्षिक सामग्री। भुवनेश्वरी प्राथमिक विद्यालयमा अध्ययनरत 46 जना बालबालिकाले पाए सामग्री। स्वास्थ्य केन्द्रका कर्मचारीले बिरामीमाथि दुर्व्यवहार गर्न लागेपछि स्थानीयले घेरे सुर्खेतको वीरेन्द्रनगर नगरपालिका। उपचार नपाउँदा बिरामी समस्यामा। नवलपुरको मध्यबिन्दु नगरपालिकामा रहेको नवजागरण नमुना माध्यमिक विद्यालयको भवन निर्माण सम्पन्न। नवनिर्मित भवनको नगर प्रमुख चन्द्रबहादुर राणाले गरे उद्घाटन। काबासोती नगरपालिकाको बालुवा डाँडाबाट प्याराग्लाइडिङको परीक्षण उडान सम्पन्न। नगरपालिकाकी प्रमुख चन्द्रकुमारी पुन अवतरण स्थल पोखरीताल पुगेर पाइलट दललाई गरिन् स्वागत। मोरङको पथरी शनिश्चरी नगरपालिकाद्वारा अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री प्रदान। सहायक सामग्री पाउँदा स्थानीय खुसी। प्रजातन्त्र दिवसको अवसरमा रौतहटको गौर नगरपालिकाद्वारा नगरस्तरीय महिला साइकल दौड प्रतियोगिता सम्पन्न। विजयीले पाए साइकल। काभ्रेको नमबुद्ध नगरपालिकाका महिलालाई सिप सिकाएर आत्मनिर्भर बनाउने अभियान अन्तर्गत सिप विकास तालिम। तालिममा नगरका महिलाहरूको उल्लेख्य सहभागिता। मोरङका स्थानीय तहमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलनको काम धम्माधम सुरु। लगत सङ्कलन गर्ने टोली वडामा परिचालन। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 10 ले बनायो वडा कार्यालय भवन। नगर प्रमुख हरिप्रसाद अधिकारी र उपप्रमुख उमा काफ्रेले संयुक्त रूपमा गरे भवनको उद्घाटन। काभ्रेको 5 खाल नगरपालिकामा सहरी स्वास्थ्य केन्द्रको सेवा प्रारम्भ। अब नगरवासीले घर नजिकै स्वास्थ्य सेवा पाउने। दाङको बबई गाउँपालिकाद्वारा अपाङ्गता भएका व्यक्तिलाई स्वास्थ्य सामग्री वितरण। 13 जनाले पाए स्वास्थ्य सामग्री। राष्ट्रिय प्रजातन्त्र दिवस देशैभरि विभिन्न कार्यक्रम गरी मनाइयो। दिवसका अवसरमा रामेछाप नगरपालिकाले कार्यालय परिसरमा गर्यो वृक्षारोपण। कालीकोटको पलाता गाउँपालिका 1 को गणेश आधारभूत विद्यालयको भवन इस्टिमेट अनुसार निर्माण नभएपछि पालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमले लगाएको ताला अझै खुलेन। पठन पाठन प्रभावित। र तनहु जलविद्युत आयोजनाले देवघाट गाउँपालिकाका 500 घरधुरीमा बिजुली पुर्यायो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। धार्मिक सहिष्णुताको उत्तम नमुना बन्दै महोत्तरीको शम्सी गाउँपालिका
मुस्लिम र हिन्दू समुदाय बीच देखिँदैन भेदभाव, सहिष्णुता कायम गर्न स्थानीय सरकार नै तत्पर। अछामको साँफेबगर विमानस्थलबाट नियमित हवाई उडान, सातामा एक पटक नेपालगञ्ज र अन्य दिन धनगढी उडान हुँदा नागरिकलाई सहज। भगवान गौतम बुद्धको मावली देवदहमा बल्ल बन्दैछन् पर्यटन पूर्वाधार, 1 करोड बजेट छुट्याएर पर्यटक भित्र्याउने गरी विभिन्न योजना तयार। माग्दीको बेनी नगरपालिका कार्यालय अगाडिको सडक निर्माणमा ढिलासुस्ती, 2 वर्षमा पनि भएन 1400 मिटर सडक कालोपत्रे, स्थानीय दिक्क। र रामेछापको मन्थलीमा पशुपालक किसान प्रोत्साहन कार्यक्रम लागू, 1 लिटर दूध बेच्ने किसानलाई 2 रुपैयाँ अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कञ्चनपुरको दुर्गम गाउँपालिकाको रूपमा रहेको लालझाडी गाउँपालिकाको प्रमुख सडकको रूपमा रहेको बाढी, देखतभुली, कञ्ज, शङ्करपुर, पचगडिया, वाइसे बिचवा सडक अन्तर्गतको 5 किलोमिटर सडकको निर्माण तीव्र रूपमा अघि बढिरहेको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरद्वारा निर्माण भइरहेको सडकको काम अघि बढेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। 2077 कार्तिकमा सुदूरपश्चिम प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले शिलान्यास गरेको बाढी, देखतभुली, कञ्ज, शङ्करपुर, पचगडिया, वाइसेबिचवा सडकको निर्माण धमाधम भइरहेको छ। गाउँपालिकाकै महत्त्वपूर्ण योजनाको रूपमा हेरिएको यो सडकप्रति स्थानीयदेखि गाउँपालिकाकै आशा जोडिएको छ। त्यति मात्र नभई सडक अन्तर्गत दोदा नदीमा समेत समयमै पुल निर्माण हुन सके गाउँपालिका लगायतका जनताले राजमार्गसँग पहुँच पुग्ने समेत विश्वास गरिएको छ। यो सडक निर्माण भइसकेपछि तपाईँको लालझाडी गाउँपालिकाको अझै पनि गर्नुपर्ने त धेरै हो। सडकको काम तपाईँको पुरनबासको 10को सिमानादेखि डाँडा जाई जोड्नलाई करिब करिब अझै पनि तपाईँको 20-22 किलोमिटर बाँकी छ। र दोदा नदी पुलको जुन समस्या छ, जुन तपाईँको अहिले पिल्लर दबिएर चाहिँ काम स्थगित भएको छ, त्यो काम पनि अब पुल बन्यो भने तपाईँको यो लालझाडी गाउँपालिकाको दक्षिण भेगको 18,000 जनसङ्ख्या बस्ती तपाईँको राजमार्गसँग जोडिन्छ। यसैगरी सडक निर्माणको क्रममा कार्यालयले समय समयमा निरीक्षण गर्दै आएको हुँदा गुणस्तरीय काम भइरहेको र प्रथम चरणको काम समयमा नै सकिने पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ। यस आयोजनाको हाम्रो फर्स्ट माइलस्टोन चाहिँ सम्झौता मितिपछिको 9 महिनामा छ र यसरी हेर्दाखेरि फर्स्ट माइलस्टोनको इन्टेन्डेड हाम्रो प्रोग्रेस चाहिँ 30% एचिभ गर्ने हाम्रो लक्ष्य थियो, जुन बमोजिम हामीले अहिले 20% जति हामीले एचिभ गरिसकेको अवस्था भने अब यता कच्ची, धुलो र धुवा मात्र नभई खाल्डाखुल्डीले यात्रा नै असहज भइरहँदा सडक बन्दा यात्रामा सहयोग पुग्ने हुँदा स्थानीय पनि खुसी देखिन्छन्। म यो बाटो पहिला हिँड्थेँ, धेरै पहिला धुलो धुवा कच्ची यताउता मान्छेहरू हिँड्न गाह्रो हुन्थ्यो। अहिले जो बाटो बनिरहेछ मान्छेलाई हिँड्न सजिलो भएको छ। जस विकासका कामहरू जारी छन्। कुल 10,10,17,235 रुपैयाँ 57 पैसा लागत अनुमान रहेको सडकको 2080 असारभित्र काम सम्पन्न हुने लक्ष्य छ। केस कन्स्ट्रक्सन प्राली धनगढीसँग 6,02,24,215 रुपैयाँ 74 पैसामा ठेक्का सम्झौता गरिएको थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक।
धार्मिक सहिष्णुताको उत्तम नमुना बन्दै महोत्तरीको शम्सी गाउँपालिका। मुस्लिम र हिन्दू समुदाय बीच देखिँदैन भेदभाव। सहिष्णुता कायम गर्न स्थानीय सरकार नै तत्पर। अछामको साँफेबगर विमानस्थलबाट नियमित हवाई उडान। सातामा एक पटक नेपालगञ्ज र अन्य दिन धनगढी उडान हुँदा नागरिकलाई सहज। भगवान गौतम बुद्धको मावली देवदहमा बल्ल बन्दैछन् पर्यटन पूर्वाधार। 1 करोड बजेट छुट्याएर पर्यटक भित्र्याउने गरी विभिन्न योजना तयार। माग्दीको बेनी नगरपालिका कार्यालय अगाडिको सडक निर्माणमा ढिलासुस्ती। 2 वर्षमा पनि भएन 1400 मिटर सडक कालोपत्रे। स्थानीय दिक्क। र रामेछापको मन्थलीमा पशुपालक किसान प्रोत्साहन कार्यक्रम लागू। 1 लिटर दूध बेच्ने किसानलाई 2 रुपैयाँ अनुदान। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता।